आजको यो भिडियोमा चाहिँ यदि हजुरहरु अकाउन्ट्स अफिसर अनि अन्डर सेक्रेटरीको लागि प्रिपरेसन गर्नुहुँदैछ भने इट्स एक्सट्रिमली बेनिफिशियल फर यु गाइज। किन भन्दाखेरि आज यो भिडियोमा हामीहरु टिप्स एन्ड ट्रिक्स सिक्छौं, स्पेशली व्हाइल सल्भिङ एमसीक्यूज। कि कुनै पनि एमसीक्यूज सल्भ गर्दाखेरि कतिवटा कुरा इम्पोर्टेन्ट कुराहरु हुन्छ अपार्ट फ्रम क्वेशन्स जो चाहिँ हामीले दिमागमा राख्नुपर्छ सो दैट वी विल बी एबल टु सल्भ। यदि कतिवटा क्वेशन्स त यस्तो हुन्छ कि हामीलाई थाहा पनि हुँदैन, तर युजिङ दिस टिप्स एन्ड ट्रिक्स वी क्यान बी easily able to solve the questions. Okay, यो यूपीएससी को लागि पनि रेलेभेन्ट हो, एसपीएससी को लागि पनि रेलेभेन्ट हो। अलराइट, सो कतिवटा छ त्यो हामीहरु डिस्कस गर्नेछौं। ओके, लेट्स बिगिन। फर्स्ट अफ अल त हामीलाई थाहा छ अब टाइम पुरा कम्ती रहिगयो हैन। नेक्स्ट मन्थ हाम्रो एक्जाम छ। एक्जाम आउँदाखेरि अब स्टुडेन्ट प्यानिक मोडमा आउने अहिले हो। दिस इज द पिरियड राइट। अब स्टुडेन्ट्सहरु निकाल्न थाल्छन्, पहिला पहिलाको नोट्स पढ्न थाल्छन्, र्यान्डम नोट्स पढ्न थाल्छन्। इट्स नट बेनिफिशियल। हामीले कहाँबाट पढ्ने त भन्दाखेरि रेफरेन्स पोइन्ट कहाँ लिने त भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पीवाईक्यूज, प्रिभियस इयर क्वेशन्स। ओके, प्रिभियस इयर क्वेशनको एनालिसिस चाहिँ निकै राम्रो हुनुपर्छ। इफ यु आर नट डुइङ इट, स्टार्ट डुइङ इट। अगर कहाँबाट ल्याउने त भन्दाखेरि एउटा पीवाईक्यूज को भिडियोस त मैले यही प्लेटफर्ममा बनाएको छु, पीवाईक्यूज एसपीएससी भनेर। ओके, प्लिज काइन्डली हैव अ वाच। अलराइट, हेर्नुहोस् त्यसमा किन चाहिँ इम्पोर्टेन्ट छ त भन्दाखेरि त्यसले हामीलाई आइडेन्टिफाई गराउँछ थीम्सहरु के छ। ओके, एसपीएससी को नजर कहाँ छ। लाइक फर इन्स्टेन्स लास्ट टाइमको पेपरको थीम्स के थियो, वुमेन सेन्ट्रिक थियो। ओके, वुमेन सेन्ट्रिक थीम्स थियो। अनि अर्को के थियो, टुरिज्म सेन्ट्रिक थियो। ओके, पर्सनालिटी सेन्ट्रिक थियो। ओके, सो त्यसरी थीम्समा हामीले स्पेशली थाहा हुन्छ कि कुन चाहिँ एसपीएससी को डिरेक्सन कहाँ जाँदैछ भनेर। ओके, सो इट्स नो पोइन्ट हामीले मेडिभल इन्डिया लिएर बसेर मुगलको बारेमा पढ्नु, इट्स नट रेलेभेन्ट। ओके, जे रेलेभेन्ट छ एक्जाम स्पेसिफिक त्यही मात्रै पढ्नुपर्छ। अलराइट, एज यु क्यान सी हियर एसपीएससी अफन आस्क क्वेशन्स यो बेस्ड अन पीवाईक्यूज जुन चाहिँ हामीले सल्भ गरेको छौं बेस्ड अन दैट। ओके, एसपीएससी ले के गर्छ प्राय जस्तो क्वेशन्स कहाँबाट सोध्छ अरे, लोकल गभर्नेन्स। यदि कहीँ पनि हैन सिक्किम गभर्नमेन्टले कुनै पनि प्रकारको गभर्नेन्सको स्किम्सहरु निकालेको छ अरे त्यहाँबाट क्वेशन्सहरु सोध्छ एसपीएससी ले। अर्को कहाँबाट सोध्छ, सिक्किम स्टेट पोलिसीजहरु, सिक्किम स्टेट पोलिसीज स्पेसिफिक। ओके, त्यहाँबाट क्वेशन सोध्छ। अर्को नर्थ ईस्ट रिजनबाट यदि केही पनि डेभलपमेन्ट भएको छ भने यु नीड टु गो सर्च इन द इन्टरनेट डेभलपमेन्ट्स विथ रेस्पेक्ट टु नर्थ ईस्ट रिजन्स। त्यो खोज्नुपर्छ हजुरहरूले पनि। ओके, त्यो खोजेर हेर्नुहोस् यहाँबाट आउँछ क्वेशन्स, न कि तपाईको कहाँबाट आउँछ, तपाईको मेडिभल इन्डियाबाट। ओके, आई हेभ सीन स्टुडेन्ट्स पढिरहेको हुन्छ बिहानदेखि बेलुकैसम्म, तर एक्जाममा बस्दाखेरि कहाँबाट क्वेशन्स आयो थाहै हुँदैन। अलराइट, अर्को थीम्स के हो, सोसियो इकोनोमिक डेटा। जति पनि डेटा सोसियो इकोनोमिक रिलेटेड छ त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। ओके, यो कसरी थाहा पाउँदैछौँ, बेस्ड अन ट्रेन्ड्स एन्ड एनालिसिस। अलराइट, नेक्स्ट फोकस अन ट्राइब्स। कतिवटा ट्राइब्स इम्पोर्टेन्ट छ नि, योपालि गभर्नमेन्ट अफ सिक्किमले पनि कतिवटा ट्राइब्सलाई मान्यता दिएको छ हैन, गभर्नमेन्ट स्किम्समा पनि मान्यता दिएको छ। सो इम्पोर्टेन्ट हो, याद गर्नुपर्ने कुरा। जियोग्राफी पनि फोकस गर्नुपर्छ हामीले। ओके, सिक्किमको इकोनोमी, अर्ग्यानिक फार्मिङ, बुद्धिस्ट साइट्स एन्ड लोकल फ्लोरा एन्ड फौना, प्लान्ट्स एन्ड एनिमल्स। लोकल, ओके, लोकलमा जुन चाहिँ प्लान्ट्स एन्ड एनिमल्सहरु हुन्छ सिक्किमको त्यो चाहिँ इम्पोर्टेन्ट हो हजुरहरुको लागि, याद गर्नुपर्छ। अलराइट, नेक्स्ट एक्जाम्पल दिनु पर्दाखेरि व्हाट इज द प्राइमरी अब्जेक्टिभ अफ इंगेज 2025 क्याम्पेन रिसेन्टली लन्च्ड इन सिक्किम। यो के को पार्ट हो, सिक्किमको गभर्नेन्सको पार्ट हो हैन। यस्तो खालको कुनै पनि प्रकारको सिक्किमको गभर्नमेन्टले लन्च गरेको छ भने इनिसिएटिभ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, हजुरले याद गर्नै पर्छ त्यो। ओके, भेरी भेरी इम्पोर्टेन्ट। प्रमोटिङ रुरल, यो ट्राई गर्नुहोस् हजुरहरु ल। प्रमोटिङ रुरल एन्टरप्रेन्योरशिप अमङ ट्राइबल युथ, इम्प्रुभिङ भोटर टर्नआउट इन अर्बन लोकल इलेक्शन्स, रेजिङ वेस्ट म्यानेजमेन्ट अवेरनेस इन एजुकेसन इन्स्टिट्युट्स एन्ड डिजिटाइजिङ पञ्चायत लेभल गभर्नेन्स सर्भिसेस। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर सी। ओके, रेजिङ वेस्ट म्यानेजमेन्ट अवेरनेस इन एजुकेसनल इन्स्टिट्युट्स। यसको लागि सिक्किमले एउटा अवार्ड पनि रिसिभ गरेको थियो विच वी ह्याड अलरेडी डिस्कस्ड इन द पेड ब्याच। जुन चाहिँ हाम्रो एसपीएससी को पेड ब्याच चल्दैछ त्यसमा हामीले डिस्कस पनि गरेको थियौँ। ओके, नेक्स्ट मास्टर कीवर्ड्स इन क्वेशन्स। अब क्वेशन्समा के हुन्छ, कतिवटा कीवर्ड्स हुन्छ त्यसलाई मास्टर गर्नु सक्नुपर्छ हामीले। ओके, क्वेशन देख्ने बित्तिकै त्यो कीवर्डहरु छ भने त्यसलाई कसरी ट्याकल गर्ने त हो त्यो याद गर्नुपर्छ। जस्तै के हो त भन्दाखेरि फर एक्जाम्पल फोकस अन कीवर्ड्स लाइक करेक्ट। कतिवटा सिली मिस्टेक्स गर्छ नानीहरूले हो, क्वेशनले इनकरेक्ट सोधिराखेको हुन्छ, नानीहरूले करेक्ट चुज गरेर आउँछन्। वाइ, बिकज दे आर भेरी मच दे आर नट पेइङ अटेन्सन बेसिकली राइट।
टु द क्वेशन्स हैन स्टेटमेन्ट नट अल अफ द अबभ यस्तो खालको क्वेशन्सहरु छ भने हैन नट लेखेको छ या त अल अफ द अबभ लेखेको छ भने यु नीड टु बी भेरी भेरी माइन्डफुल अलराइट अन्डरलाइन और मेन्टली मार्क दिस टु अभोइड फलिङ इन्टु ट्र्याप्स हामीले प्राय जस्तो एक्जामिनर्सले पनि के गर्छन् त भन्दाखेरि अन्डरलाइन क्वेशन पेपरमा केही पनि नलेख्नु भन्छन् तर युज पेन्सिल ओके युज पेन्सिल अन्डरलाइन गर्ने एउटा आदत लगाउनु केही पनि नलेखेको छैन तर म जस्ट अन्डरलाइन मात्रै गरेको भनेर भन्दा हुन्छ एक्जामिनर्सले केही पनि गर्दैन ओके जस्ट ट्राई टु अन्डरलाइन किनभने तपाईको दिमागमा त्यो फोकस बसिराखोस् राइट त्यस्तो यस्तो वर्डहरु देख्छ करेक्ट इनकरेक्ट छ भने अल अफ द अबभ नट लेखेको छ भने त्यो चाहिँ हामीले करेक्ट यो गर्नुपर्छ के भन्छ अन्डरलाइन गर्नुपर्छ सो दैट हाम्रो माइन्डले त्यहाँबाट फोकस नगरोस् ओके नेक्स्ट Which of the following is related to recent reforms in local bodies election in Sikkim? यो पनि एउटा रिफर्म को क्वेशन हो हैन यसको आन्सर गर्नुस् introduction of party based panchayat and municipal elections amendment to Sikkim municipalities implementation of one nation one election as the state level reservation changes affecting Bhutia Lepcha representation अब यहाँ मैले के गर्नु भनेको छु भन्दाखेरि जति बेला पनि यस्तो खालको शब्द नटहरु देख्नु भयो भने मैले के गर्नु भनेको छु अन्डरलाइन गर्नु भनेको छु हैन जस्तै यहाँ तपाईले यहाँ नट देख्नु भयो है यहाँलाई अन्डरलाइन गर्नु दैट मीन्स यो क्वेशनले के होइन त्यो सोध्दै छ के हो त्यो सोधेको छैन ओके सो त्यही हुन्छ सो नट सोधेको छ इंट्रोडक्शन अफ पार्टी बेस्ड पंचायत एन्ड म्युनिसिपल इलेक्शन्स यो करेक्ट है अमेन्डमेन्ट्स टु सिक्किम म्युनिसिपालिटीज एक्ट यो पनि करेक्ट हो reservation changes affecting Bhutia Lepcha representation again tribes important छ के ट्राइब्स छ Bhutia Lepcha को representation को लागि पनि यो पाली गरेको छ कुन चाहिँमा सिक्किममा हैन रिफर्म्स स्पेशली विथ रेस्पेक्ट टु लोकल बडी इलेक्शन्स हैन सो यसको करेक्ट आन्सर हुन्छ के भन्दाखेरि अप्सन नम्बर सी इज द करेक्ट आन्सर इम्प्लिमेन्टेसन अफ वन नेशन वन इलेक्सन इन द स्टेट लेभल भएको छैन ओके सेन्ट्रल लेभलमा पनि भएको छैन त्यो सो नट भनेपछि के हो अप्सन नम्बर सी ओके सो यसरी चाहिँ हामीले याद गर्नुपर्छ beware of extreme words अर्को इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने के भन्दाखेरि एक्सट्रीम वर्ड्सहरु हुन्छ जस्तै के हुन्छ त एक्सट्रीम वर्ड्स भन्दाखेरि जस्तै वर्ड्स लाइक अलवेज ओन्ली नेभर मस्ट यो चाहिँ रेड फ्ल्याग हो याद गर्नुपर्छ यदि क्वेशनमा यस्तो खालको छ अरे मस्ट नेभर ओन्ली अलवेज छ अरे यु शुड बी भेरी मच माइन्डफुल ओके व्हाइल टेकिङ द आन्सर ओके मोर प्रोबेबल वर्ड्स आर मे यदि कुनै पनि क्वेशन्समा हैन मे लेखेको छ या त क्यान लेखेको छ अफ्टन जेनरली लेखेको छ भने त्यसको प्रोबेबिलिटी राइट हुने पुरा बेसी बढ्छ 90% बेसी हुन्छ ओके तर यस्तो खालको लेखेको छ भने 90% रङ हुन सक्छ यो चाहिँ याद गर्नुपर्छ जस्तै एक्जाम्पल लिनु पर्दाखेरि यहाँ हेर्नुस् which of the following statement is not correct again not correct भनेको छ नटलाई अन्डरलाइन गर्नु पर्यो हामीले हैन द प्रेसिडेन्ट अफ इन्डिया मस्ट यहाँ हेर्नुस् यहाँ एक्सट्रीम वर्ड के छ यहाँ एक्सट्रीम वर्ड के छ मस्ट यसलाई अन्डरलाइन गर्नुपर्छ यसरी हैन मस्ट एक्ट अकर्डिङली टु द एडभाइस अफ द काउन्सिल अफ मिनिस्टर्स प्रेसिडेन्ट अफ इन्डियाले एक्ट गर्नुपर्छ अरे एकदमै गर्नै पर्छ अरे भनेर भनेको छ करेक्ट यसलाई पनि अन्डरलाइन गर्ने हामीले है यसरी फन्डामेन्टल ड्युटीज आर अलवेज इन्फोर्सेबल बाइ ल यहाँ अर्को एक्सट्रिम रुट के हो अलवेज हैन द डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी आर नन जस्टिसेबल इन नेचर नन जस्टिसेबल डीपीएसपी नन जस्टिसेबल इन नेचर अरे ओके द राज्यसभा इज द पर्मानेन्ट हाउस एन्ड नट सब्जेक्ट टु रेजोल्युसन यो पनि के हो एउटा एक्सट्रिम वर्ड हो अब मैले क्लासमा रिपिटेडली भनेको छु के भनेको छु भन्दाखेरि डीपीएसपी के हो इन्फोर्सेबल होइन भनेर कोर्टमा आई हेभ रिपिटेडली सेड दिस इन द क्लास राइट सो यो मध्येमा हामीले हाम्रो ज्ञान स्पेशली क्लासको हैन पढेर नोट्सको पढेरै जानिसक्यौं कि यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी ओके फन्डामेन्टल ड्युटीज आर अलवेज इन्फोर्सेबल बाइ ल यो स्टेटमेन्ट गलत हो हामीलाई क्वेशनले के सोधेको छ गलत स्टेटमेन्ट खोज्नु भनेर भनेको छ सो नट करेक्ट गलत स्टेटमेन्ट कुन चाहिँ हो त्यो खोज्नु भनेको छ सो इरेस्पेक्टिभ अफ दिस स्टेटमेन्ट बिन एक्सट्रिम दिस स्टेटमेन्ट्स आर राइट यो चाहिँ कसरी थाहा हुन्छ बेस्ड अन द नलेज बेस्ड अन द नलेज भले यसमा मस्ट लेखेको छ या नन लेखेको छ या त नट लेखेको छ एक्सट्रिम स्टेटमेन्ट भए पनि ओके मैले भनिहालेँ प्रोबेबिलिटी अफ दिस स्टेटमेन्ट्स बिङ रङ इज 90% तर यो मात्रै हेरेर तपाईले कहिले पनि चुज नगर्नु होला ओके प्राय जस्तो यस्तो खालको नटहरु लेखेको छ भने रङ हुन्छ अलवेज हैन मस्ट लेखेको छ भने रङ हुन्छ तर इन दिस केस यो राइट हो ओके बिकज हामीलाई थाहै छ फन्डामेन्टल ड्युटीज कहिले पनि ल सँग इन्फोर्सेबल हुँदैन अनि जस्टिसेबल पनि हुँदैन
राइट मैले क्लासमा पनि रिपिटेडली तपाईहरुलाई भनेको छु ओके मास्टर द आर्ट अफ एलिमिनेसन अब तपाईले यदि कुनै पनि क्वेशन्स देख्नु भयो रे त्यो क्वेशन तपाईलाई आउँदैन रे तपाईले के गर्नुपर्छ एलिमिनेट गर्नुपर्छ करेक्ट आन्सर थाहा छैन रे इनकरेक्ट आन्सरलाई तपाईले एलिमिनेट गर्नुपर्छ त्यो भन्नु खोजेको त्यसलाई मास्टर गर्नुपर्छ एलिमिनेसन राइट फर एक्जाम्पल व्हिच अफ द फलोइङ स्टेटमेन्ट्स अबाउट जेम्स वेब टेलिस्कोप इज करेक्ट भनेर भनेको छ यो क्वेशनमा प्लिज ट्राई दिस इट क्यान ओन्ली अब यहाँ एक्सट्रिम स्टेटमेन्ट के हो ओन्ली यहाँ के हो रे ओन्ली एक्सट्रिम स्टेटमेन्ट अब्जर्भ भिजिबल लाइट लाइक हबल टेलिस्कोपले भिजिबल लाइट हबल टेलिस्कोप जस्तै यसले पनि द्याट मिन्स जेम्स वेब टेलिस्कोपले पनि के गर्छ भिजिबल लाइट गर्छ भनेर भनेको छ ओन्ली भिजिबल लाइट भनेको छ नो है अब जेम्स वेब स्पेस टेलिस्कोप वाज लन्च टु रिप्लेस द इन्टरनेसनल स्पेस स्टेसन ओके यो त हामीलाई 100% थाहा छ कि यो हुनु सक्दैन भनेर किन भन्दाखेरि इन्टरनेसनल स्पेस स्टेसनको अब्जेक्टिभ नै भिन्दै हुन्छ जेम्स वेब टेलिस्कोपको अब्जेक्टिभ नै भिन्दै छ राइट तिनीहरूको काम नै भिन्दै छ सो एउटै त कसरी हुन सक्छ त हुन सक्दैन सो वी हैव एलिमिनेटेड दिस अप्सन नम्बर बी अब जेम्स वेब स्पेस टेलिस्कोप इज डिजाइन प्राइमरीली टु अब्जर्भ द युनिभर्स इन इन्फ्रारेड वेभलेन्थ्स यो यदि हामीलाई थाहा छैन हो कि हैन वी डोन्ट नो तर यसमा के छैन कुनै पनि प्रकारको एक्सट्रिम स्टेटमेन्ट छैन याद गर्नुभयो यहाँ मस्ट नो नट भनेर छैन यहाँ ओन्ली यहाँ छ नि ओन्ली यसमा छैन केही पनि हैन हामीले यो हो कि हैन हामीलाई थाहा छैन तर यसमा के छैन एक्सट्रिम स्टेटमेन्ट छैन अलराइट एक्सट्रिम वर्ड्सहरु छैन ओके इट वाज डेभलप एक्सक्लुसिभली अब यहाँ एक्सक्लुसिभली के हो एउटा एक्सट्रिम वर्ड हो बाइ इसरो फर इन्डियाज स्पेस रिसर्च ओके अलिकति पनि साइन्स एन्ड टेक तपाईले पढ्नु भयो भने तपाईलाई याद छ कि जेम्स वेब स्पेस टेलिस्कोप इसरोले बनाएको हैन यो कसले बनाएको नासाले बनाएको अनि नासाले प्लस युरोपियन स्पेस एजेन्सी यिनीहरु मिलेर चाहिँ यो बनाएको हैन करेक्ट यो इसरोले बनाएको हैन ओके नाउ हामीले एलिमिनेट गरिम अप्सन नम्बर बी र अप्सन नम्बर डी अब यो दुईटामा रहिगयो तर अब 50-50 चान्स छ भने तपाईले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ एक्सट्रिम स्टेटमेन्ट छ यसलाई क्यान्सल गर्नुपर्छ यसलाई चुज गर्नुपर्छ दैट मीन्स यो भिजिबल लाइटको लागि हैन अनि अर्को कुरा यो सेन्टेन्समा के पनि छ भन्दाखेरि अर्को कुरा के पनि छ भने यहाँ चाहिँ भिजिबल लाइट छ यहाँ के छ इन्फ्रारेड लाइट छ यो दुईटामा एउटा मात्रै हुन सक्छ कि त भिजिबल हुन्छ कि त इन्फ्रारेड हुन्छ जस्ट बिकज यहाँ एक्सट्रिम वर्डहरु छ वी विल एलिमिनेट दिस यदि हामीलाई यो स्टेटमेन्ट थाहा छैन भने पनि वी विल बी गेटिङ टु आवर आन्सर सो दिस इज हाउ ट्रिक्स वर्क्स इन द एक्जामिनेसन्स अब भन्दाखेरि पुरा सजिलो सुनिन्छ एक्जामिनेसनको प्रेसर भिन्दै हुन्छ त्यही भएर एक्जामिनेसन हुनु भन्दाखेरि अगाडि यु स्टिल हैव टाइम राइट सो स्टार्ट प्र्याक्टिसिङ एमसीक्यूज अलराइट नेक्स्ट टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट टाइम म्यानेजमेन्ट हजुरहरूले बहुत राम्रो गर्नुपर्छ स्पेशली कतिजना मान्छेले एउटै कस्तो इगो हुन्छ नि कतिजनाको हैन जस्तै मैले यो पढेको छु यो क्वेशन त म 100% गर्छु भनेर यु शुड नट वेस्ट योर टाइम इन वान क्वेशन एटलिस्ट 60 सेकेन्ड्स भन्दा बेसी चाहिँ एउटा क्वेशनमा वेस्ट गर्ने होइन ओके 60 सेकेन्ड्स अटेम्प्ट श्योर शॉट इन इजी क्वेशन्स फर्स्ट अफ अल त तपाईले सबै स्क्यान गर्नुस् क्वेशन पेपर श्योर शॉट तपाईले जुन चाहिँ लाग्छ त्यसलाई गरिहाल्नुस् छिटो एउटा होस् 5 वटा होस् 10 वटा होस् डजन्ट म्याटर 100 मा 10 वटा गर्नु भयो भने राइट त्यो श्योर शॉट हुन्छ राइट तपाईको ओके डजन्ट म्याटर सेकेन्डमा फेरि गर्नुहुन्छ अझै तपाईलाई कन्फिडेन्स बढ्दै जान्छ अलराइट सेकेन्डमा गो ब्याक टु अनश्योर वन्स विथ टाइम सेभ तपाईकोमा त्यति बेला टाइम पनि हुन्छ हैन टाइम पनि हुन्छ त्यो गर्दाखेरि के हुन्छ तपाईको इजी क्वेशन्स मिस हुँदैन घरमा आएर रिग्रेट हुँदैन ए यति साह्रो इजी थियो यो मैले गर्न पाइनँ भनेर सो फर्स्टमा इजी गरिहाल्नु डोन्ट गेट स्टक इन वान क्वेशन्स फर मोर देन 60 सेकेन्ड्स 60 सेकेन्ड्स भन्दा बेसी एउटा क्वेशनमा दिने होइन हजुरहरूले अलराइट नेक्स्ट रिभर्स इन्जिनियरिङ पनि गर्न सक्नुहुन्छ तपाईले कसरी भन्दाखेरि समटाइम्स यु क्यान चेक इच अप्सन अगेन्स्ट द क्वेशन्स टु सी विच फिट्स द बेस्ट हैन कुन चाहिँ फिट हुन्छ बेस्ट त्यो चाहिँ हैन सबै क्वेशन्स सिमिलर लाग्न सक्छ तर जुन चाहिँ क्वेशनले सोधेको छ बेस्ड अन दैट क्वेशन्स कुन चाहिँ बेस्ट आन्सर हुन सक्छ त त्यो चाहिँ तपाईले हेर्नुपर्छ रिभर्स इन्जिनियरिङ गरेर ओके युजफुल इन पोलिटी प्राय जस्तो कुन चाहिँ सब्जेक्ट्समा युजफुल हुन्छ भन्दाखेरि पोलिटी हिस्ट्री साइन्स एन्ड टेकमा ओके प्राय जस्तो यस्तो खालको टेक्निक युज हुन्छ जस्तै एक्जाम्पल which of the following best explains the concept of judicial review in the Indian Constitution? We have talked fairly nicely with respect to judicial review in our paid batches, right? Paid batches ma हामीले judicial review को बारेमा मजाले extensively cover गरेको छौं. So I expect all the students who have
watch those videos to answer this question. Okay, the power of the judiciary to amend the constitution. Okay, you all know, those who have attended, the amount of love that I have for the judiciary, right? The power of judiciary to amend the constitution. You never know, they may do tomorrow. भोलिको दिनमा गर्नु पनि सक्छ, you never know. तर अहिले चाहिँ त्यस्तो पावर आइहालेको छैन. Okay, सुप्रिम कोर्ट कोमा या त जुडिशियरी कोमा कन्स्टिट्युसन जुन चाहिँ हाम्रो संविधान छ, संविधानलाई नै एमेन्ड गर्ने पावर चाहिँ आइहालेको छैन अहिलेसम्म, राइट? सो नो, दिस स्टेटमेन्ट इज इनकरेक्ट. ओके, द अथोरिटी अफ द जुडिशियरी टु अप्रुभ गभर्नमेन्ट स्किम्स. अब जुडिशियरीले गभर्नमेन्ट स्किम्सलाई पनि अप्रुभ गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि गभर्नमेन्ट जुडिशियरीको काम गरेको एक्जिक्युटिभको काम गर्दैछ. ओके, सो द्याट इज अल्सो इनकरेक्ट. एक्जिक्युटिभको काम गर्न सक्दा एक्जिक्युटिभको काम एक्जिक्युटिभले नै गर्छ. ओके, द पावर अफ द जुडिशियरी टु रिभ्यू लज. ओके, रिभ्यू लज पास्ड बाई द लेजिस्लेचर एन्ड स्ट्राइक देम डाउन इफ अनकन्स्टिट्युसनल. यो हामीले कहाँ पढेको थियौँ? आर्टिकल नम्बर 32. याद गर्नुहोस्, आर्टिकल 32 मा हामीले पढेको थियौँ, राइट? इलाबोरेटली हामीले डिस्कस गरेको थियौँ आर्टिकल नम्बर 32. अलराइट, द अथोरिटी अफ जुडिशियरी टु मेक लज इन पब्लिक इन्ट्रेस्ट. अब जुडिशियरीले ल पनि बनाउन थाल्यो भने यो कसको काम हो? लेजिस्लेचरको काम हो, होइन? लेजिस्लेचरको काम के हो? ल बनाउने. सो जुडिशियरीले यो गर्दैन. सो वाट इज द करेक्ट आन्सर टु दिस क्वेसन? अप्सन नम्बर सी. हाउ डिड वी गेट इन्टु द्याट? कसरी चाहिँ हामीले यो अप्सन नम्बर सी मा आयौँ भन्दाखेरि बाई डुइङ रिभर्स इन्जिनियरिङ. रिभर्स इन्जिनियरिङ गरेर चाहिँ हामीले अप्सन नम्बर डी मा आयौँ. हामीले सबैलाई एलिमिनेट गर्दै गर्दै गयौँ, होइन? अनि अन्तिममा हामीहरू हाम्रो करेक्ट आन्सरमा आयौँ, राइट? यसरी चाहिँ हामीले गर्नुपर्छ. नेक्स्ट, स्टेटमेन्ट बेस्ड क्वेसन छ भने, यस्तो स्टेटमेन्ट ए स्टेटमेन्ट बी छ भने हामीले के चेक गर्नुपर्छ? चेक द स्टेटमेन्ट इन्डिपेन्डेन्टली. एउटा स्टेटमेन्ट इन्डिपेन्डेन्टली चेक गर्नुपर्छ. ओके, दुईटैसँग लिङ्क गरेर चेक गर्नु. चेक गर्दाखेरि चाहिँ ओके, एन्सर दिँदाखेरि दुईटासँग लिङ्क गरेर दिनुपर्छ. तर वाइल चेकिङ द क्वेसन वी मस्ट चेक इन्डिपेन्डेन्टली. ओके, एलिमिनेट अप्सन्स बेस्ड क्लियरली रङ स्टेटमेन्ट्स. यदि इन्डिपेन्डेन्टली चेक गर्दाखेरि एउटा स्टेटमेन्ट रङ हो भने त्यसलाई डाइरेक्टली त्यसलाई त्यति बेला एलिमिनेट गरिहाल्नुपर्छ. ओके, अभोइड रिडिङ बोथ टुगेदर अनलेस रिक्वायर्ड. यदि जबसम्म रिक्वायरमेन्ट छैन तबसम्म दुईटा एकैचोटि पढ्नु हुँदैन. ओके, फर इक्जाम्पल यहाँ हेर्नुहोस्, स्टेटमेन्ट बेस्ड क्वेसन यस्तो हुन्छ. स्टेटमेन्ट ए स्टेटमेन्ट बी. ओके, कस्ट प्लस इन्फ्लेसनको बारेमा हामीले अलरेडी डिस्कस गरिसकेको छौँ क्लासमा, फर्स्ट क्लासमा हाम्रो, राइट? कस्ट प्लस इन्फ्लेसन occurs due to rising input costs like wages and raw materials. प्रायः जस्तो फ्याक्ट्रिजमा हुन्छ, होइन? सो दिस स्टेटमेन्ट सिम्स टु बी करेक्ट. अब यो हामीले इन्डिभिजुअल स्टेटमेन्ट इन्डिभिजुअली नै पढ्यौँ, यो स्टेटमेन्ट करेक्ट हो, हामीलाई थाहा भयो. अर्को स्टेटमेन्ट इन्डिभिजुअली पढ्छौँ. इन्फ्लेसन इज ओन्ली ब्याड फर द इकोनोमी एन्ड मस्ट बी कम्प्लिटली अभोइडेड. ओके, यो मैले अलरेडी हिजो भनेको थिएँ होला सायद, इन्फ्लेसन ब्याड हुँदैन इकोनोमीको लागि, होइन? इन्फ्लेसन अलिकति हुनुपर्छ 2 to 4%, होइन? त्यो रिजर्भ ब्याङ्क अफ इन्डियाको पोलिसीको अन्तर्गत हुन्छ, मोनिटरी पोलिसीको अन्तर्गत हुन्छ, करेक्ट? किन भन्दाखेरि मैले इक्जाम्पल पनि दिएको थिएँ, होइन? आजको भन्दा 10 वर्ष पछाडि तपाईँको पेनको भ्याल्यु एउटै भयो भने एज फार एज द सेलर आर कन्सर्न दे विल बी डिस्करेज टु सेल एनी प्रडक्ट्स, राइट? सो त्यही भएर इकोनोमीमा इन्फ्लेसन अलिकति हुनु राम्रो हो, जरुरी हो, राइट? सो दिस स्टेटमेन्ट इज इनकरेक्ट. अप्सन नम्बर बी. के हुन्छ त यसको आन्सर भन्दाखेरि ओन्ली अप्सन नम्बर ए इज करेक्ट. ओके, हामीले यो दुईटा सँगै पढ्नु हुँदैन, एउटा एउटा इन्डिभिजुअली पढ्नुपर्छ. नेक्स्ट, इन्टेलिजेन्ट गेसिङ पनि गर्नुपर्छ. इन्टेलिजेन्ट गेसिङ किनभने सबै क्वेसन्स त आउँदैन नि त, होइन? सो इन्टेलिजेन्ट गेसिङ कसरी गर्ने हो? तुक्का मार्ने होइन. मैले अहिलेसम्म तपाईँलाई तुक्का मार्नु केहीमा पनि भनेको छुइनँ. ओके, तुक्का मार्ने होइन. इन्टेलिजेन्ट गेसिङ भनेको तुक्का मार्नु चाहिँ होइन. इफ यु क्यान एलिमिनेट 2 out of 4 अप्सन्स, यदि 4टा अप्सन छ, 4टा अप्सनमा 2टा एलिमिनेट गर्नु सक्नुभयो भने तपाईँले, ओके, टेक द चान्स. प्लिज गो अहेड एन्ड टेक द चान्स. ओके, जुन चाहिँ अप्रोप्रिएट लाग्छ त्यसलाई गर्नु. तर त्यो चान्सेस टेकिङ चाहिँ कति हुनुपर्छ त भन्दाखेरि एटलिस्ट 5 क्वेसनसम्म मात्रै गर्नु. सबै क्वेसनमा तपाईँले चान्स लिनु हुँदैन. 5वटा क्वेसनसम्म चान्स लिनु सक्नुहुन्छ, 5वटा क्वेसन्स. अलराइट, विथ 25% नेगेटिभ मार्किङ स्ट्याटिस्टिकली विल बी बेटर अफ गेसिङ इफ यु क्यान रुल आउट 2, होइन? किनभने 25% चान्स हुन्छ नि त. अगर तपाईँले के गर्नु सक्नुभयो भने दुईटा रुल आउट गर्नु सक्नुभयो भने, राइट? 25% नेगेटिभ मार्किङमा राम्रो चान्स हुन्छ. ओके, एउटा क्वेसन गर्नुहोस् त. हु वन द वर्ल्ड चेस च्याम्पियनसिप 2024 फाइनल एन्ड वाट हिस्टोरिक रेकर्ड डिड ही सेट? कसले चाहिँ 2024 वर्ल्ड चेस च्याम्पियनसिप फाइनल जितेको थियो भनेर भनेको छ यो क्वेसनले. म्याग्नस कार्लसन बिकेम द ओन्ली प्लेयर टु विन बोथ क्लासिकल एन्ड ऱ्यापिड टाइटल्स इन द सेम इयर.
अलराइट अब यो इन्टेलिजेन्ट गेसिङ कसरी गर्ने म्याग्नस कार्लसन रिसेन्टली त्यति बेसी फर्ममा छैन राम्रो भले उनीहरूले टुर्नामेन्ट जितेको छ तर यस्तो बेसी फर्ममा छैन त्यो हामीले यदि चेसको फलो गर्दैछौँ भने हामीले थाहा हुन्छ राइट ओके Pragnananda became the youngest ever to reach the final. Yes, he was the youngest player to reach the final, but यो क्वेसन कहाँ सोधेको थियो भन्दाखेरि यो क्वेसन with respect to 2024 मा सोधेको थियो 2024 मा he was not the youngest. D Gukesh was youngest. Okay, D Gukesh was the youngest. Okay, became the youngest undisputed world chess championship. Okay, Ian Nepo won back-to-back titles defeating the यो तपाईले वर्ल्ड चेस च्याम्पियनशिप हेर्नु भएको थियो भने कसले जितेको थियो भन्दाखेरि डी गुकेशले जितेको थियो he has actually won he's become the youngest player to win world chess champions alright so यो चाहिँ हो हाम्रो intelligent guessing based on what based on the news that we have consumed alright based on our जति पनि हामीले पढेको छौं हैन based on our knowledge and the news and updates कति हामी updated छौं based on that त्यस्तो intelligent guessing गर्छौं हामी okay next revise static अब तपाईले के गर्नुपर्छ statics especially focus in subjects like polity focus in subjects like geography है अनि international moment प्राय जस्तो गान्धीयन एरा गान्धीयन फ्रेज त्यो अलिकति ज्यादा डीपली पढ्नु होला अनि अर्को के static मा अनि economy मा पनि पढ्नु होला अनि current affairs पनि you should be very well acquainted with it alright so these are the topics that you are supposed to do many questions combine static with current affairs यस्तो हुँदैन कि static बाट मात्रै आउँछ current affairs बाट आउँदैन या त current affairs बाट मात्रै आउँछ ओके त्यस्तो हुँदैन कतिवटा क्वेशन्स कस्तो हुन्छ दुईटाले amalgamate गरेर बनाएको हुन्छ राइट दुईटाले कम्बाइन गरेर बनाएको हुन्छ static with current alright so which of the following schemes launched recently aligns with direct principles यस्तो खालको क्वेशन्सहरु आउन सक्छ राइट प्राय जस्तो मेन्समा पनि आउँछ यो directive principles especially यहाँ हेर्नुस् एउटा क्वेशन छ which of the following recently launched schemes aligns most closely with the directive principles under article 39A 39A article भनेर मैले फर्स्टमा कुन चाहिँ जस्तै हामीले पोलिटिक गर्दाखेरि के भनेको थिए फ्री लिगल एड भनेको थिए नि मैले 39A अलराइट सो फ्री लिगल एड को बारेमा यो क्वेशन हो नारी शक्ति वन्दन अधिनियम टेली ल 2.0 पीएम विश्वकर्मा योजना स्टार्टअप इंडिया सीड्स फंड स्कीम सो इसको करेक्ट आंसर हुन्छ ऑप्शन नंबर बी ओके टेली ल 2.0 okay choose all of the above only when you are confident with two or more options हामीले के कति जना स्टुडेन्ट्सले all of the above देख्ने बित्तिकै त्यो टिक गरेर गइहाल्छ हैन त्यस्तो हैन त्यस्तो गर्ने नै हैन तपाईले जबसम्म स्योर छैन कि दुईटा भन्दा बेसी राइट हो भने त्यति बेला नगर्नु होला all of the above जुन चाहिँ टिक गर्नुहुन्छ तपाईहरु है त्यो नगर्नु होला in UPSC at SPSC all of the above is often right answer often okay हुन सक्छ कि 80% राइट हुन्छ तर 20% रङ पनि हुन्छ alright so as you can see here which of the following are considered possible cause of demand pull inflation भनेको के हो डिमान्ड लाई बढाउने demand pull inflation हैन के हो त भन्दाखेरि rise in consumer spending due to increase in income yes जब मान्छेको इन्कम बढ्छ डिमान्ड पनि बढ्छ डिमान्ड बढ्यो भने के हुन्छ डिमान्ड पुल डेफिनेटली दिस स्टेटमेन्ट इज एब्सोल्युटली करेक्ट इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर यस गभर्नमेन्टले एक्सपेन्स गरे स्पेशली कोभिडको टाइममा मैले भनेको थिएँ तपाईलाई याद छ कोभिडको टाइममा गभर्नमेन्ट अफ इन्डियाले के गर्यो एक्सपेन्स गर्यो एक्सपेन्डिचर गरे सो दैट वाइ मान्छेको हातमा पैसा आओस् भनेर मान्छेको हातमा पैसा आयो भने के हुन्छ दे विल स्पेन्ड हैन पैसा आयो भने डिमान्ड हुन्छ डिमान्ड आयो भने स्पेन्ड गर्छ करेक्ट इकोनोमी त चलिबस्छ नि त सो दिस स्टेटमेन्ट इज अल्सो करेक्ट ओके अब दुईटा स्टेटमेन्ट करेक्ट भइसकेपछि अब यो तीनटा यो सी हेर्नु पर्ने जरुरत छैन हामीले ओके दुईटा स्टेटमेन्ट जुन चाहिँ अघिको ट्रिक छ तर पनि तपाईले हेर्न सक्नुहुन्छ ओके यदि तपाईलाई याद छैन भने पनि यस्तो खालको अल अफ द अबभ अन्तिममा छ भने दुईटा स्टेटमेन्ट राइट हो हामीलाई थाहा छ वी क्यान डाइरेक्टली टेक अप्सन नम्बर डी केही सोच्नु पर्दैन ओके किनभने अरु कुनै पनि अप्सन छैन सिर्फ यस्तो खालको क्वेशन्सहरु मात्रै छ भनेपछि तपाईले के गर्नुपर्छ डाइरेक्टली अप्सन नम्बर डी चुज गर्नुपर्छ ओके बट स्टिल लेट्स study about option number C expansionary monetary policy भनेको के हो जुन चाहिँ आरबीआई ले गर्छ expansionary monetary policy जुन चाहिँ मैले क्लास गराएको छुइनँ अहिलेसम्म ओके त्यो गराउनु छ इनफ्याक्ट नेक्स्ट मन्डे को क्लास हुन्छ त्यो ओके अपकमिङ मन्डे सो expansionary monetary policy मा के हुन्छ आरबीआई ले लोन या इन्ट्रेस्टलाई छुट दिन्छ ओके बेसी के गर्दैन इन्ट्रेस्ट लिदैन ब्याङ्क्सकोबाट इन्ट्रेस्ट नलिँदाखेरि के हुन्छ ब्याङ्क्समा बेसी पैसा हुँदाखेरि दे क्यान लेन्ड सो सिम्पल एक्सपेन्सिभ मोनेटरी पोलिसी बाई रिजर्भ ब्याङ्क अफ इन्डिया सो बेसी पैसा भयो भने अभियसली
डिमान्ड बेसी पर्छ राइट सो अल अफ द अबभ इज द करेक्ट एन्सर टु दिस क्वेसन ओके नाउ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हो अन्तिममा अभोइड ओभर थिङ्किङ यु सुड नट ओभर थिङ्क डोन्ट रिड मोर देन द क्वेसन्स देन द्याट इज रिटन स्टिक वाट इज आस्क नट वाट यु थिङ्क इट्स ट्राइङ टु आस्क तपाईँहरू कतिवटा हुन्छ नि कि यसले के भन्नु खोजेको होला अकर्डिङ टु यु होइन त्यसरी होइन तपाईँले जस्तो सोच्नु हुँदैछ त्यस्तो होइन जे क्वेसनले सोधेको छ त्यही डु नट पुट योर ओपिनियन तपाईँ के सोच्नुहुन्छ यो क्वेसनको बारेमा डज नट मेक सेन्स ओके इट इज इरिलेभेन्ट तपाईँले जेसुकै सोच्नुहोस् एउटा क्वेसनको बारेमा तर त्यो क्वेसनले के सोच्दैछ त्यही मात्रै तपाईँलाई फोकस गर्नुपर्छ अनि बेसी ओभर थिङ्क नगर्नु उहाँ गएर ओभर थिङ्क गऱ्यो भने के हुन्छ कन्फ्युज हुन्छ फर्स्ट अफ अल कन्फ्युजन पर्छ अर्को स्ट्रेस हुन्छ होइन प्यानिक एट्याक आउँछ करेक्ट सो पिसफुल माइन्डमा जानुहोस् अनि अन्तिममा के गर्नुपर्छ भन्दाखेरि इक्जामको एक दिन अगाडि सुत्नुहोस् मजाले खानासाना खाइवरी फ्रेस माइन्डमा गएर चाहिँ इक्जाम दिनुहोस् सो दिस वर द टिप्स एन्ड ट्रिक्स विच इज एक्सट्रिमली बेनिफिसियल अहिलेदेखिकै कोसिस गर्नुहोस् गर्नेको लागि यु स्टिल हेभ टाइम ओके सो विथ दिस थ्याङ्क यू भेरी मच एन्ड अल द भेरी बेस्ट फर यर अकाउन्ट्स अफिसर एन्ड अन्डर सेक्रेटरी इक्जाम्स ओके विल मिट यु इन द नेक्स्ट क्लास थ्याङ्क यू भेरी मच